एकचोटि मैनबत्तीको भित्रको धागोले भनेछ, जल्न त म जल्छु तर तिमी किन पग्लिन्छौ? अनि मैनबत्तीले भनेछ, जसलाई हृदयमा सजाइएको हुन्छ उसलाई पीडा पर्दा, उसलाई चोट पर्दा, उसको मन दुखाउँदाखेरि आँसु त आइहाल्छ नि भनेर मैनबत्तीले जवाब दिएछ। मेरो प्रियहरू, आज मैले तपाईँलाई यो भनाइबाट के बताउन चाहेको भने, हामी जिउने क्रममा हाम्रो सम्बन्धहरूमा कतिपय चिजहरू हुन्छ नि चित्त नबुझ्दाखेरि, कसैले हाम्रो हृदयलाई नबुझिदिँदाखेरि हामी एक प्रकारको सङ्घर्ष गरिराखेको हुन्छौँ, त्यो पीडालाई हामीले अनुभव गरिराखेको हुन्छौँ, ताकि बुझ्दिने मान्छेले पनि बुझ्दैन। आज मैले उसलाई राम्रो गरिराखेको थिएँ तर राम्रो गर्दा गर्दै पनि उसले मलाई पटक पटक छुरा हानेको छ, पटक पटक मलाई मन दुखाउने काम गरेको छ, जसलाई मैले धेरै माया गरेको थिएँ, जसलाई सजाएको थिएँ, जसलाई मैले आदर गर्थेँ, सम्मान गर्थेँ, सहयोग गर्थेँ, तर त्यो व्यक्तिले पटक पटक मलाई छुरा हानेको छ भनेर तपाईँ इमोसनली, भावनात्मक रूपमा तपाईँ एक प्रकारको आत्मग्लानी तपाईँले महसुस गर्नुभएको छ होला। भन्नुहुन्छ कि त्यो व्यक्तिको कारणले गर्दाखेरि म अब अगाडि नै बढ्न सक्दिनँ, त्यो व्यक्तिको कारणले गर्दाखेरि म टुटेको छु, म त्यसलाई क्षमा दिन नै सक्दिनँ भन्ने त्यो प्रकारको सोचाइमा तपाईँ हुनुहुन्थ्यो भनेदेखिलाई नै प्रिय, आज परमेश्वरले तपाईँ जुन प्रकारको अहिले महसुस गर्दै हुनुहुन्छ, जुन प्रकारको तपाईँ चाहिँ पीडित हुनुहुन्छ, कुनै व्यक्तिको कारणले गर्दाखेरि तपाईँ एक प्रकारको तपाईँले पीडा महसुस गर्दै हुनुहुन्छ, तपाईँ दुखित हुनुहुन्छ, कसैले तपाईँको हृदयलाई दुखाएको छ, प्रभुले तपाईँको हृदयलाई निको बनाउन चाहनुहुन्छ। तपाईँको दुखित हृदयलाई आज परमेश्वरले चङ्गाइ गर्न चाहनुहुन्छ। म बुझ्दछु प्रिय, जसलाई हामीले कतिचोटि धेरै माया गर्छौँ, जसको विषयमा हामी बढी सोच्छौँ, जसलाई हामी बढी आदर गर्छौँ, कतिचोटि ती मानिसहरूले हामीलाई नै छुरा हानिराखेको हुन्छ, अगाडि आएर चाहिँ हेलो, हाई, नमस्ते, जय मसीह भन्छ, तर ती व्यक्तिले कतिचोटि हामीलाई छुरा हानिराखेको हुन्छ। तर प्रियहरू, हामी ख्रिस्टमा भएको कारणले गर्दाखेरि प्रभु येशू स्वयंले पनि हामीलाई बताउनुहुन्छ, शत्रुलाई पनि प्रेम गर। अनि आज प्रियहरू, हामी को हौ जसलाई हामी क्षमा नै गर्न सक्दैनौँ? आज प्रभु येशू स्वयंले त क्षमा गर्नुभयो, जसले उहाँको विरुद्धमा काम गरे, क्रुससम्म नै गिल्ला गरि नै राखे, उहाँलाई क्रुससम्मै चढाए प्रियहरू, ती मानिसहरूलाई उल्टै उहाँले क्षमा दिनुभयो। पिता, यिनीहरूले जे गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रियहरू, तपाईँ र म को हौँ जसलाई हामी क्षमा नै गर्न सक्दैनौँ? प्रभु येशूको हृदयलाई हेरौँ न प्रिय, जसले अति नै कोमल हृदय बोक्नुभयो, र आज उहाँलाई जसले छुरा हान्यो, जसले उहाँलाई घोची नै राख्यो, जसले उहाँको गिल्ला गरिराख्यो, त्यस्ता मानिसहरूलाई पनि प्रभुले क्षमा गर्नुभयो। प्रिय, आज तपाईँ र मैले पनि त्यस्तै गर्न आवश्यक छ। हो, तपाईँको हृदय दुखेको छ, तपाईँले अति नै माया गरेको व्यक्तिले तपाईँको हुन्छ नि हृदयमा छुरा हानेको होला, तर प्रभुले हामीलाई क्षमा गर्नै सिकाउनुहुन्छ। जसलाई हामीले सजाएको छौँ, जुन व्यक्तिलाई हामीले माया गरेको छौँ, हुनसक्छ त्यो मानिसले तपाईँ र मलाई पटक पटक भाला हानेको होला, मन दुखाएको छ होला, तर प्रियहरू, तपाईँको आँसुलाई आज प्रभुले पुछ्न चाहनुहुन्छ। प्रभुले तपाईँको आँखाबाट निस्केको आँसुलाई, तपाईँ भित्र सङ्घर्ष गर्नुभएको कुरालाई प्रभुले निको बनाउन चाहनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 18 पदलाई अध्ययन गर्नेछु। बाइबलले मिठो कुरा बताउँछ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। बुझ्नुभयो, चूर्ण हृदय, तपाईँ सहन पनि सक्नुहुन्न, जुन व्यक्तिको कारणले गर्दाखेरि तपाईँ जिउन पनि चाहनुहुन्न, तपाईँ भन्नुहुन्छ यसले मलाई यस्तो गरेको छ, म कसरी यसलाई क्षमा गर्नु, यो व्यक्तिले पटक पटक मलाई छुरा हानेको छ, म त बाँच्न पनि सक्दिनँ, यसको अनुहार पनि हेर्न सक्दिनँ। त्यो सोचाइमा तपाईँ पुग्नुभएको छ भने वचनले भन्दैछ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ। के तपाईँ यो अवस्थामा परमेश्वरसँग बोल्नु भएको छ? के तपाईँ परमेश्वरसँग बातचित गर्नुभएको छ? आज प्रभुको वचनले भन्दैछ, चूर्ण हृदय भएकाहरू सबैका नजिक चाहिँ को हुनुहुन्छ?
प्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। के तपाईँ निराश हुनुहुन्छ? कसैको कारणले गर्दाखेरि तपाईँ डिप्रेसनको शिकारमा पर्नुभएको छ, कसैको व्यवहारको कारणले गर्दाखेरि तपाईँ जीवनमा तपाईँ निरुत्साहित हुनुहुन्छ, निराशको जिन्दगी तपाईँ व्यतीत गर्दै हुनुहुन्छ, आज प्रभुले तपाईँलाई निको बनाउनुहुन्छ, प्रभुले तपाईँलाई बचाउन चाहनुहुन्छ। तर अब उठ्ने निर्णय तपाईँले गर्नुपर्छ। प्रभुले तपाईँलाई निको बनाउने निर्णय गर्नुभएको छ, अब उठ्ने निर्णय तपाईँको पनि हो प्रियहरू। पहिलो कुरा त तपाईँले पहिलो कदम के चाल्नुपर्छ भने तपाईँले क्षमा गर्नुहोस् जसले तपाईँको हृदयलाई दुखाएको छ। दोस्रो कुरा तपाईँले निर्णय गर्नुहोस् कि प्रभुले मलाई बचाउनुहुन्छ, म प्रभुको उपस्थितिमा जानुपर्छ। जब तपाईँ यो कार्य गर्न थाल्नुहुन्छ तपाईँको जीवनमा तपाईँले ठुलो परिवर्तनलाई देख्न थाल्नुहुन्छ। नत्र त भने प्रिय तपाईँ क्षमा पनि गर्न सक्नुहुन्न, प्रभुको उपस्थितिमा पनि जान सक्नुहुन्न भने तपाईँ पल पल रुनुपर्छ प्रिय, पल पल तपाईँले अझै सङ्घर्ष गर्नुपर्छ। हामीलाई प्रभुले क्षमा गर्न सिकाउनु भएको छ, प्रभुले हामीलाई शत्रुलाई पनि प्रेम गर्न सिकाउनु भएको छ भने प्रियहरू आज हामीले यो कार्यलाई गरौँ। हामी सानो हुँदा केही पनि हुँदैन, प्रभु येशू सानो भएर उहाँले संसारलाई जित्नुभयो। वचनले पनि हामीलाई भन्छ यदि हामी नम्र भयो भने नम्रहरूले नै यस संसारलाई अधिकार गर्नेछ, किनभने नम्र व्यक्तिले सहन्छ, नम्र व्यक्तिले प्रभुको वचनलाई व्यवस्थालाई पालन गर्छ। त्यही कारणले गर्दाखेरि आज प्रियहरू तपाईँ र मैले निर्णय गर्नुपर्छ कि के तपाईँ र म निको हुने कि तपाईँ र म अझै निराशको जीवन व्यतीत गर्ने, त्यो तपाईँ र मैले निर्णय गर्ने कुरा हो। तर आज प्रभुले चाहिँ तपाईँलाई निको बनाउने निर्णय गर्नुहुन्छ, प्रभुले तपाईँलाई निको पार्ने, तपाईँलाई बचाउने प्रतिज्ञा गर्नुभएको छ। निराश भएकाहरूलाई उहाँले बचाउँछु भनिकन उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यही कारणले उठ्नुहोस्, अहिले जे कुरासँग सङ्घर्ष गर्नुभएको छ त्यो कुरालाई बिर्सनुहोस् र अब अघि बढ्नुहोस्। प्रभुको वचन तपाईँको हातमा छ, बाइबल तपाईँको हातमा छ, प्रार्थना गर्नुहोस् र क्षमा माग्दै एकले अर्कालाई प्रेम गर्दै प्रेममा रहेर प्रियहरू अघि बढ्नुहोस् त, तपाईँको जीवनमा तपाईँले शक्तिशाली कुराहरू देख्न सुरु गर्नुहुन्छ। हो, हामी संसारमा छौँ, हामीलाई गाह्रो हुन सक्ला, तर हामीले जब येशूलाई हेर्छौँ नि प्रियहरू, यो हामीले क्षमा माग्ने कुरा केही जस्तो लाग्दैन हामीलाई, हामी सहजै गर्न सक्छौँ। धेरैचोटि हामीले येशूलाई हेर्दैनौँ, अनि येशूलाई नहेरेको कारणले गर्दाखेरि हामीले मान्छेलाई शत्रुको नजरले हेरिरहेको हुन्छौँ। तर त्यो व्यक्ति जसले येशूलाई माया गर्छ, येशूलाई हेर्छ, स्वर्गलाई हेर्छ, माथिको कुरालाई हेर्छ, त्यो व्यक्तिले क्षमा सजिलै गर्न सक्छ। त्यो व्यक्तिले सजिलै आज आफूलाई नम्र बनाएर कुनै पनि व्यक्तिलाई क्षमा दिन सक्छ। त्यही कारणले गर्दाखेरि त्यो कार्य गर्नुहोस्। तपाईँ इमोसनली आज तपाईँ निको हुनुहुन्छ, भावनात्मक रूपमा प्रभुले तपाईँलाई निको बनाउन चाहनुहुन्छ, चङ्गाइ गर्न चाहनुहुन्छ। वचनमा मैले यहीँ राख्न चाहे। परमेश्वरले यहाँलाई प्रशस्त आशिष दिनुभएको छ। जय मसीह।